स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। शेयर गरिदिनुहोस् है शेयर। खै त शेयर गर्नुभएको कति पटक भनिसक्यौ हामीहरुले कि लाइक र सब्स्क्राइब नगर्नुहोस् तर शेयर चाहिँ गरिदिनुहोस् भनेर कति पटक भनिसक्यौ र तपाईहरुले खै त मैले त शेयर गरेको देखिन। हामीहरुको नेपाल अनलाइन स्कुल भनेको के हो त एउटा नन प्रफिट कम्युनिटी। सो तपाईहरुले यसमा भएको भिडियोलाई शेयर गरिदिनु होला कि कसै न कसैलाई सहयोग अवश्य पुग्नेछ, यो हाम्रो भरोसा छ। आज चाहिँ हामी कोअर्डिनेट जियोमेट्री सुरु गर्न गइरहेका छौं। के त कोअर्डिनेट जियोमेट्री, कोअर्डिनेट जियोमेट्री, कोअर्डिनेट जियोमेट्री। कोअर्डिनेट जियोमेट्रीमा हामी फर्मुलाहरु डिराइभ गरेर चाहिँ हेर्दैनौं, किनकि इक्जामको पोइन्ट अफ भ्यूले हेर्दा पनि फर्मुलाहरु डिराइभ गर्ने चाहिँ खासै आउँदैन। तर हामीहरुलाई जुन आउँछ, जुन चाहिँ डिराइभ गर्नुपर्ने जस्तो लाग्छ हामीहरुलाई, जस्तै एंगल बिट्विन टु लाइन्स, यस्तो फर्मुलाहरु चाहिँ हामी के गर्छौं भन्दा डिराइभ गर्छौं। तर अरु फर्मुलाहरु जुन चाहिँ हामीले याद गर्दा पुग्छ त्यस्तो फर्मुलाहरु चाहिँ हामी डिराइभ गरिरहँदैनौं यहाँ, किनकि म्याथ भन्ने चाहिँ जति धेरै प्र्याक्टिस गरे त्यति नै आउने चीज हो। फर्मुला याद गर्नुहोस् र हामी यसमा चाहिँ क्वेशनहरु सक्दो बढी प्रेस गर्नेछौं, सक्दो बढी डिस्कस गर्नेछौं। सो हामीहरु सुरु गरिहाल्छौं। हामीहरुको पहिला हामी के हेर्छौं भन्दा हामीहरुलाई युज हुने युजफुल फर्मुलाहरु हेर्छौं। जस्तै मसँग छ पहिलो फर्मुला, सबैभन्दा इम्पोर्टेन्ट र पहिलो फर्मुला हामीहरुको कोअर्डिनेट जियोमेट्रीमा जान्नै पर्ने भनेको चाहिँ डिस्टेन्स फर्मुला। यो फर्मुला बिना कोअर्डिनेट जियोमेट्री सुरु गर्न नै के छ त गाह्रो छ। डी लेखे मैले, जस्तै x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को के त होल स्क्वायर। जस्तै मेरो यो पोइन्ट छ, यो एउटा पोइन्ट छ, यो पोइन्टलाई भने 2,3, मैले यो पोइन्टलाई भने कति त 5,2 हैन। भनेपछि मैले भने अब के भने भन्दा ए र बी बीच डिस्टेन्स कति छ भनेर सोधे भन्दा हामीहरु के गर्छौं त सिधै यो फर्मुलामा हाल्छौं र डिस्टेन्स निकाल्छौं। यो भयो हामीहरुको के त डिस्टेन्स फर्मुला। अनि त्यसै गरी चाहिँ हामीहरुसँग अर्को के त सेक्सन फर्मुलाहरु। 2 नम्बरमा के त सेक्सन फर्मुला, सेक्सन फर्मुला। सेक्सन फर्मुलामा दुईटा छ हामीहरुको, एउटा इन्टरनल डिभिजन भन्छ र अर्को एक्सटर्नल डिभिजन। इन्टरनल डिभिजनमा हेर्छौं हामी पहिला। इन्टरनल डिभिजनको m1 लेख्दा x2 प्लस m2 लेख्दा x1 अपन m1 प्लस m2। यो भयो मेरो x को लागि। त्यसै गरी अर्को छ मेरो के त m1 y2 अनि m2 y1 अपन m1 प्लस m2। यो भयो मेरो के को लागि त इन्टरनल डिभिजनको लागि। यो भयो मेरो इन्टरनल डिभिजनको फर्मुला। र त्यसै गरी छ एक्सटर्नल डिभिजन। एक्सटर्नल डिभिजनको लागि छ मेरो m1। हामीहरुको फर्मुला त सेम छ कि एक्सटर्नल लागि नि इन्टरनल लागि पनि, तर थोरै फरक छ। कहाँ फरक छ त प्लस को ठाउँमा माइनस छ। एक्सटर्नल डिभिजनको लागि के छ त हाम्रो m1 x2 माइनस m2 x1 अपन र m1 माइनस के त m2। हामीहरुको एक्सटर्नल डिभिजनमा चाहिँ के मात्र फरक छ त प्लस को ठाउँमा के छ त माइनस, बस फरक त्यति नै हो। त्यसै गरी m1 y2 माइनस m2 y1 अपन m1 प्लस m2।
यो भयो हाम्रो सेक्सन फर्मुला एक्सटर्नल इन्टरनल डिभिजन र एक्सटर्नल डिभिजनको लागि। त्यसै गरी 3 नम्बरमा लेख्छु म के त हामीहरुको मिड पोइन्ट फर्मुला। मिड पोइन्ट फर्मुला भनेको हामीहरु के त मिडियन मिन x1 plus x2 by 2 y1 plus y2 by 2 यो भयो हामीहरु के त मिड पोइन्ट फर्मुला। अनि त्यसपछि अर्को छ हामीहरुसँग के त सेन्ट्रोइड भयो भने सेन्ट्रोइड फर्मुला भन्छ x1 plus x2 plus x3 by 3 अनि y1 plus y2 plus y3 by 3 अनि त्यसै गरी हामीलाई अर्को एकदमै इम्पोर्टेन्ट भनेको चीज के भनेपछि स्लोप निकाल्ने फर्मुला। स्लोपलाई के भन्छ त m y2 minus y1 upon x2 minus x1। यो माथिको हामीहरुलाई यो छ नि यी भनेका सबै हाम्रो सेक्सन फर्मुला नै हुन्। यो पनि यो यति जतिलाई हामीले के सेक्सन फर्मुला भन्न सकिन्छ। यी भनेका के हुन् त सेक्सन फर्मुला भित्र नै पर्छन् भन्न सकिन्छ यिनीहरुलाई मिड पोइन्ट फर्मुला र सेन्ट्रोइड फर्मुला पनि। अनि त्यसपछि हाम्रो के त स्लोप। अनि 6 नम्बरमा के भन्दा इक्वेसन अफ के त स्ट्रेट लाइन भन्छ। इक्वेसन अफ स्ट्रेट लाइन यसमा चाहिँ जान्नै पर्ने कुरा भनेको स्लोप इन्टरसेप्ट फर्म y is equals to mx plus c अनि स्लोप इन्टरसेप्ट फर्म भयो हामीहरुको। अनि त्यसै गरी इक्वेसन अफ स्ट्रेट लाइनमै के त डबल इन्टरसेप्ट फर्म भन्छ। यो चाहिँ स्लोप इन्टरसेप्ट फर्म भयो हामीहरुको डबल इन्टरसेप्ट फर्म। यसमा चाहिँ के हुन्छ भन्दा x upon a plus x upon y upon b भन्छ y upon b is equals to 1। यो भयो हामीहरुको के त डबल इन्टरसेप्ट फर्म। अनि त्यसै गरी हाम्रो के छ त अर्को नर्मल फर्म पनि भन्छ र यसैलाई के पनि भनिन्छ त भन्दा परपेन्डिकुलर फर्म पनि भनिन्छ। परपेन्डिकुलर फर्म यो सबै फर्मुलाहरु युज गरेर चाहिँ हामी एउटा क्वेशन प्र्याक्टिस गर्छौं। त्यतिखेर चाहिँ हामीहरुलाई अझ क्लियर हुन्छ। x cos alpha plus y sin alpha is equals to के त p। अनि त्यसै गरी चाहिँ हाम्रो अर्को के त परपेन्डिकुलर फर्म भयो हामीहरुको। यसैलाई नर्मल फर्मलाई और परपेन्डिकुलर फर्म भन्छ। अनि त्यसै गरी यो भयो हामीहरुको त्यसको लागि x cos alpha plus y sin alpha is equals to के त p। अनि त्यसै गरी अर्को छ हामीहरुको स्लोप फर्म भन्छ y minus y1 is equals to m x minus x1। इक्वेसन अफ स्ट्रेट लाइन निकाल्दा हामीहरुलाई चाहिने चीजहरु हो यो चाहिँ। यति चीजहरु चाहिँ हामीलाई स्ट्रेट लाइनको इक्वेसन चाहियो भनेपछि यति चीजहरुलाई हामीलाई कुनै पनि चीजहरु चाहिन सक्छ। यी सबै चीजहरु हामीलाई के हुनुपर्छ याद हुनुपर्छ। स्लोप फर्म भन्छ। अनि त्यसै गरी 2 पोइन्ट फर्म भन्छ अर्को 2 पोइन्ट फर्म। इक्वेसन अफ स्ट्रेट लाइन निकाल्दा 2 पोइन्ट फर्मको पनि निकाल्नु पर्ने हुन सक्छ। हामी एक्जाम्पल गर्छौं। हामीहरुको यो फर्मुलाहरुमा तपाईले हेर्नुभयो भने जस्तै यसमा र यसमा के फरक छ। अर्को फर्मुला कहाँ छ हामीहरुको यसमा र यसमा के फरक छ। स्लोप फर्ममा र 2 पोइन्ट फर्ममा के फरक छ र यो m को ठाउँमा m को भ्यालु पो राखेको छ यहाँ।
एम भनेको के हो हाम्रो स्लोप स्लोपको के छ त स्लोप कसरी निकाल्ने त्यो राखेको छ तर स्लोपको ठाउँमा के छ त हाम्रो दुईटा पोइन्टको स्लोपको ठाउँमा के छ दुईटा पोइन्ट चाहिने छ हामीहरूलाई त्यही कुरा नै के गरेको छ त्यहाँ लेखेको छ अनि यो भइसकेपछि अर्को हामीहरूको एउटा फर्मुला भनौँ छुट्टै छ त्यो चाहिँ जस्तै 7 नम्बर हालेर लेख्छु म त्यसलाई अब हामीहरूसँग जस्तै के छ भन्दा मेरो यहाँ पोइन्ट छ र यो स्ट्रेट लाइन छ र यो मेरो के भयो स्ट्रेट लाइन भयो यो लाइनबाट यहाँनिरदेखि यहाँसम्मको यो के त परपेन्डिकुलर डिस्टेन्स यो परपेन्डिकुलर डिस्टेन्स कति छ भनेर थाहा पाउनको लागि के त टु फाइन्ड लेन्थ अफ दी के त परपेन्डिकुलर डिस्टेन्स परपेन्डिकुलर के त डिस्टेन्स फ्रम कहाँबाट त फ्रम अ पोइन्ट अन दी लाइन फ्रम अ पोइन्ट यो लाइन कुन लाइन यो लाइनमा पर्ने कुनै पनि यो पोइन्टबाट कहाँसम्म त अन दी लाइन ax प्लस by प्लस c इज इक्वल्स टु 0 यो लाइनको इक्वेसन भयो यो चाहिँ है एक्स प्लस by प्लस c चाहिँ यो स्ट्रेट लाइनको होरिजेन्टल लाइनको इक्वेसन भयो अनि त्यसको यो पोइन्टबाट परपेन्डिकुलर डिस्टेन्स पत्ता लगाउनको लागि के चाहिन्छ त हामीहरूलाई फर्मुला के हुन्छ त l इज इक्वल्स टु ax1 प्लस by1 प्लस c अपन अन्डर रुट भित्र के त a स्क्वायर प्लस b स्क्वायर हुन्छ यो भयो के त हामीहरूको परपेन्डिकुलर डिस्टेन्स पत्ता लगाउनको लागि चाहिने अनि त्यसै गरी अर्को छ हामीहरूसँग के त एरिया अफ के त ट्रायंगल एरिया अफ ट्रायंगल भन्छ इज इक्वल्स टु 1/2 अनि के छ त हामीहरूसँग यहाँ x1 y2 एरिया ट्रायंगल भन्ने बित्तिकै हामीहरूको कतिवटा कर्नर र कतिवटा पोइन्ट हुने भयो त तीनवटा पोइन्ट x1 y2 x2 y1 प्लस x2 y2 x2 y3 हुने भयो माइनस x3 y2 प्लस अनि के छ त x3 y1 माइनस x1 y3 यो फर्मुलालाई चाहिँ धेरै कन्फ्युज हुन्छन् विद्यार्थीहरू यो फर्मुला लिएर म यो फर्मुला कसरी याद गर्ने म थोरै बिर्सियो यदि फर्मुला बिर्सियो भने पनि कसरी लेख्ने म त्यो कुरा भन्छु 1/2 त हामीहरूको के छँदैछ अगाडि हैन अब यो फर्मुला जस्तै म बिर्सियो भने मलाई यो ट्रिक चाहिँ याद गर्छु म x1 y2 x1 x2 र x3 फेरि x1 लेख्छु y1 y2 y3 अनि फेरि y1 लेख्छु यदि म फर्मुला बिर्सियो भने नि म यति कुरा चाहिँ याद राखिरहन्छु हैन फर्मुला बिर्सिए ल कन्फ्युजै भए के छ र कन्फ्युजै भए म यहाँ अगाडि के छ प्लस छ यहाँ माइनस छ प्लस छ माइनस छ प्लस छ प्लस छ यो अगाडि प्लस भइहाल्यो यो प्लस अनि त्यसपछि माइनस छ प्लस माइनस साइनमा कन्फ्युजन भएन किनकि सबभन्दा पहिला प्लस अनि माइनस प्लस माइनस राख्ने अनि त्यसपछि कुरा आयो हाम्रो के त यसमा कसरी यो फर्मुलालाई याद गर्ने x1 x2 x3 x1 y1 y2 y3 y1 x1 x2 प्लस भयो यसको अगाडि चाहिँ माइनस x2 y1 त्यसपछि x2 y3 प्लस भयो यसको अगाडि चाहिँ अब माइनस हुन्छ के को अगाडि x3 y2 माइनस भइसक्यो अब हुन्छ फेरि प्लस x3 y1 अनि त्यसपछि फेरि के हुन्छ माइनस x1 y3 यो भयो मेरो यो एरिया अफ ट्रायंगललाई चाहिँ याद गर्ने कुराहरु यो कन्फ्युजन भयो भने पनि के त यो कुरा चाहिँ यति कुरा चाहिँ याद राख्नु पर्यो अब हामी के गर्छौं त यो टपिकलाई कोअर्डिनेट जियोमेट्रीको टपिकलाई चाहिँ सुरु गर्छौं यो चाहिँ हामीहरुको के भयो यति फर्मुलाहरु चाहिँ तपाईहरुले लेखेर राख्दा पनि हुन्छ यो फर्मुलाहरु किनकि तपाईहरुलाई यो एक्जाम भन्दा अगाडि एक्जामको बेला पनि र यो कोअर्डिनेट जियोमेट्री प्र्याक्टिस गर्ने बेलामा यति फर्मुला चाहिँ एउटा पेपरमा लेख्ने प्र्याक्टिस गर्ने तरिका है एउटा पेपरमा टक्क चाहिने फर्मुला जति लेख्ने साइडमा राख्ने
फर्मुला नहेरिकन गर्ने प्र्याक्टिस गर्न त, तर यदि काइन्ड कन्फ्युज भयो भने सट्ट फर्मुला हेर्ने अनि गर्ने। फर्मुला चाहिँ याद हुनु पर्यो। यो कुरा भयो फर्मुलाको बारेमा। अब हामी के गर्छौँ त, सुरु गर्छौँ। सुरु कहाँबाट गर्छौँ भन्दा, एउटा चाहिँ हामीहरूको डेरिभेसन छ। डेरिभेसन जस्तै डेरिभेसन नै भनौँ, हामी त्यसलाई के गर्छौँ त, त्यो लेखेर फर्मुला मात्र नलेखिकन त्यसलाई थोरै हामी डिराइभ पनि गरेर हेर्छौँ। यसको टपिक के छ भन्दा, एङ्गल बिट्विन टु लाइन्स। के भन्छ त, एङ्गल बिट्विन टु लाइन्स। यसको लागि पहिला त म के गर्छु, फिगर बनाउँछु। यसको लागि मलाई चाहिने फिगर के छ, मलाई चाहिने चिज म त्यो चिज बनाउँछु। यो भयो मेरो के, एउटा स्ट्रेट लाइन। अनि मैले यहाँ लेखेँ एक्स ड्यास, अनि यहाँ के लेखेँ एक्स। त्यसै गरी म यसमा के गर्छु त, एउटा वाई को लागि पनि लाइन बनाउँछु। यो भयो मेरो के त, वाई ड्यास, अनि यो वाई। अनि मलाई त दुईटा लाइन बिचको एङ्गल निकाल्नु छ भनेपछि मैले के गरेँ, एउटा लाइन यस्तो लाइन खिचिदिएँ। यहाँ एउटा लाइन बनाएँ मैले। अब म बनाउँछु अर्को लाइन। अर्को लाइन छ मेरो कस्तो त भन्दा, यहाँबाट चाहिँ के गरेको छ त, यस्तो छ मेरो लाइन। यो भयो मेरो के त, अर्को लाइन। अब मैले के गरेँ भन्दा, एङ्गल बिट्विन टु लाइन्स हैन, मैले यो लाइनलाई दिएँ नाम ए अनि बी। त्यसै गरी यो लाइनलाई दिएँ मैले सी अनि डी। अनि यो बिचमा जुन काटिएको पोइन्ट छ नि, यहाँनिरको यो पोइन्ट, मैले यो पोइन्टलाई नाम दिएँ के त, ई भन्ने नाम दिएँ। अनि यो त भइहाल्यो मेरो के, ओरिजिन हैन। यति कुरा छ। अब यसमा म थोरै के गर्छु भन्दा त, केही कुरा लेख्छु। हामीहरूलाई के थाहा छ त, एउटा स्ट्रेट लाइनको के हुन्छ, इक्वेसन हुन्छ। इक्वेसन के हुन्छ त, स्ट्रेट लाइनको के इक्वेसन, लाइनको इक्वेसन। जस्तै मेरो एबी भन्ने लाइनको मैले के लेखेँ त, एउटा इक्वेसन लेखेँ, y1 = m1 x + c1। यो भयो मेरो एउटा लाइनको इक्वेसन, एबी को इक्वेसन भयो। अब म त्यस्तै गरी सिडी को इक्वेसन लेख्छु, y1 = m2 x + c2। म यो दुवैलाई y1 भन्दा पनि y नै मानिदिन्छु, केही फरक पर्दैन। y1 किन मान्ने, y नै मानौँ हैन। y भयो मेरो अर्को लाइन कुन त, सिडी भन्ने लाइनको इक्वेसन। कुनै पनि दुईटा लाइनको कुनै पनि इक्वेसन हुन सक्छ। इक्वेसनको लाइन कस्तो हुन्छ त, यस्तो भयो। अब एबी लाइनको के भयो त मेरो, यो भयो। यो सिडी को इक्वेसन भयो हैन। इक्वेसन भइसकेपछि अब लाइन एबी र सिडीले एङ्गल θ1 र θ2 बनायो हैन। पोजिटिभ डिरेक्सन अफ एक्स एक्सिससँग, एक्स एक्सिसको यो मेरो एक्स एक्सिस छ नि, यो एक्स एक्सिससँग पोजिटिभ डिरेक्सन भनेपछि यतातिर गएर दुवैले के बनाए, एङ्गलहरू बनाए। के त बनाए त, θ1 र θ2 भनेपछि मेरो एबी लाइन पनि कता गयो, यतातिर मुभ भएर पोजिटिभ डिरेक्सनमा मुभ भएर θ1 एङ्गल बनायो। कहाँनिर बनायो त, अब त्यो एङ्गलले एक्स एक्सिसमा बनायो भनेपछि कहाँनिर बनाउने भयो त, म यसमा मेरो यहाँनिर बनायो के त, θ1
त्यसै गरी अब सिडीले पनि एक्स एक्सिसमै बनाएको हो एङ्गल त। अब यसले एङ्गल चाहिँ कहाँनिर बनाउने भयो त, यहाँनिर बनाउने भयो θ2। दुवै लाइनले एङ्गल बनाएका छन् केमा, एक्स एक्सिससँग पोजिटिभ डिरेक्सनमा मुभ गरेर के गरेका छन्, एङ्गल बनाएका छन् θ1 र θ2। त्यसै गरी के छ भन्दा tan थीटाले चाहिँ हाम्रो स्लोप दिन्छ। tan थीटा 1 ले के भन्छ त, स्लोप दिन्छ भन्छ m1। अब यसैलाई अझ खुलेर लेख्ने हो भने m1 भन्ने बित्तिकै मेरो के बुझिन्छ त भन्दा, हामीहरूले अघि पढेको फर्मुलामा के थियो भन्दा स्लोप भन्ने बित्तिकै के त y2 माइनस y1 अपन x2 माइनस x1। यो त के हो, दुईटा लाइनको दुईटा पोइन्टको इक्वेसन हुन्। यी पोइन्टका इक्वेसन कहाँ हुन् भन्दा त जस्तै मेरो स्लोप 1 m1 केमा छ त, लाइन एबीमा छ भनेपछि लाइन एबीमा छ नि, लाइन एबीमा भएका पोइन्टहरू कुनै दुईटा पोइन्ट बिचको दुईटा पोइन्टको के हो त, यो स्लोप हो। दुईटा पोइन्टलाई लिएर स्लोप बनाइएको छ θ1। यसलाई के भनिन्छ त, θ1। जस्तै मान्नुहोस् कि मेरो अब एबी भन्ने लाइनमा यहाँनिर मेरो यो ए भन्ने पोइन्टको यहाँनिर के छ त, x1 y1 छ। अब यहाँनिर के भयो त मेरो x2 y2। अब यो एबी भन्ने लाइनको स्लोप कति हुने भयो त मेरो y2 माइनस y1 अपन x2 माइनस x1। यो स्लोप tan थीटाले पनि दिन्छ, tan θ1 ले। tan θ1 भनेको नै के हो त, स्लोप हो। यो भयो हाम्रो स्लोपको कुरा। त्यसै गरी यो भयो एबी लाइनको लागि र सिडी लाइनको लागि के हुने भयो त, tan θ2। अब मैले अघि स्लोप त भने, स्लोप भनेको के हो भन्दा झुकाव हो क्या। जस्तै tan θ1 भने नि मैले, θ1 केसँग एङ्गल बनाएको त, एक्स एक्सिससँग बनाएको। यो एक्स एक्सिससँग tan θ1 भनेको के हो, स्लोप हो भने मैले यो एबी लाइन यो एक्स एक्सिस भन्ने लाइनसँग कति झुकेको छ र कति झुकेको छ, कुन एङ्गलमा झुकेको छ र कति झुकेको छ भन्ने कुरा चाहिँ केले दिन्छ त, स्लोपले दिन्छ। त्यो भनेको नै स्लोप हो। मैले यहाँ जस्तै लेखेँ tan θ2। tanले दिन्छ भन्नुको मतलब p/b। यो y2 माइनस y1 को पोइन्ट छ नि, यो पोइन्टलाई tan θ1 भन्ने बित्तिकै यो पोइन्टलाई हामी y2 माइनस y1 पोइन्टलाई हामी के लिन सक्छौँ, p परपेन्डिकुलरको बाला हो। tan थीटालाई त्यसरी पनि लिन सक्छौँ, ट्रायङ्गल बनाएर पनि लिन सकिन्छ। गर्ने तरिका त्यो नै हो। त्यसै गरी tan θ2 भनेको के हुने भयो त, एक्स एक्सिस लाइनसँग कति झुकेको छ भन्ने कुरा हुने भयो, m2। अनि त्यसै गरी यो के भयो त मेरो, यसको लागि पनि सिडीको कुनै पोइन्ट होला दुईटा, मैले त्यो पोइन्टलाई, यो सेम पोइन्ट होइन है, यो x1, x2 यो पोइन्ट नै मैले यहाँ लेखेको होइन। यो पोइन्ट नै यो पोइन्ट के हो त, यहाँ जस्तै कुनै होला, यहाँ कुनै होला भनेपछि यसमा ल मैले लिए यसमा लिए x1 y1, यसमा ड्यास ड्यास लिइदिन्छु म, x2 y2 ड्यास ड्यास। मैले यो खालि बुझाउनलाई मात्र गर्न खोजेको है। यो चाहिँ गरिराख्नु पर्दैन, यहाँ लेखिराख्नु नलेख्दा पनि हुन्छ। यो भयो हामीहरूको के त, सिडी पोइन्टको स्लोप। अनि त्यसै गरी अब मैले के भन्यो भन्दा यहाँ के गरेको छ त, एबी र सिडी लाइनले के गरेका छन् त, एकअर्कालाई काटेका छन्। कहाँनिर, ई पोइन्टमा हैन। अब यो दुईटा लाइन बीच एङ्गल बन्छ। यो दुईटा लाइनले ई भन्ने पोइन्टमा त काट्यो, एकअर्कालाई काटिसकेपछि यहाँनिर काट्दा यिनीहरूले काट्दा यो एबी लाइन चाहिँ के भयो त, यतातिरबाट मुभ हुँदै आयो। अनि यहाँनिरबाट यो लाइन सिडी भन्ने लाइन पनि मुभ हुँदै आएको छ।
यिनीहरूको के भयो त यी भन्ने पोइन्टमा इन्टरसेक्ट भयो, काटे एकअर्कालाई। यहाँ काट्दा एउटा एङ्गल बन्यो, यहाँनिर के भन्यो त एउटा एङ्गल बन्यो। यो एङ्गललाई मैले नाम दिएँ के त फाई। के नाम दिएँ त मैले फाई एङ्गल दिएँ। फाई एङ्गल दिइसकेपछि अब के गर्ने भन्दा मेरो फाई भनेको कति हुन्छ भन्दा हामीहरूसँग एउटा थ्योरम छ। थ्योरमले के भन्छ भन्दा म यसलाई लेख्नुभन्दा पहिला त्यसलाई बुझाउँछु। थ्योरमले के भन्छ भन्दा एक्सटेरियर एङ्गल इज इक्वल्स टु सम अफ के भन्छ त सम अफ टु के त इन्टेरियर अपोजिट एङ्गल्स भन्न खोजेको यो मेरो θ1 एक्सटेरियर एङ्गल छ नि, θ1 एक्सटेरियर एङ्गल छ नि, यो केसँग इक्वल हुन्छ भन्छ यो थ्योरमले इन्टेरियर तर के त अपोजिट एङ्गल्सहरू जस्तै θ2 र फाई छन्। यो एउटा ट्रायङ्गल छ नि, यो ट्रायङ्गलमा पुगिसक्यौँ है। अब हामी यो ट्रायङ्गलको यो एक्सटेरियर एङ्गल भयो θ1, यो केसँग इक्वल हुन्छ भन्छ त इन्टेरियर तर अपोजिट साइडका एङ्गलहरूसँग इक्वल हुन्छ भन्छ यो थ्योरमले। यो थ्योरमद्वारा हामीले के लेख्यौँ त अब यस्तो लेख्यौँ। यो लेखिसकेपछि मैले के गरेँ फाईलाई अलग बनाएँ, यो क्यू भएछ, यो थीटा हो, θ2 प्लस के त फाई। मैले फाईलाई के गरेँ त अलग बनाइदिएँ। फाईलाई अलग बनाउँदा के भयो त मेरो θ1 माइनस θ2। अब टेकिङ tan on both side we get दुवैतिर tan लियो भने के भेटिन्छ त अब tan फाई इज इक्वल्स टु tan θ1 माइनस tan θ1 माइनस θ2। अब म tan a माइनस b को फर्मुला लगाउने tan θ1 माइनस tan θ2 अपन 1 प्लस tan θ1 डट tan θ2। यो भयो के त मेरो फर्मुलामा खोलिदिएँ मैले और tan फाई। अब मेरो tan θ1 भनेको के हो त m1 स्लोप हो, tan θ2 भनेको m2 स्लोप हो, अपन 1 माइनस m1 इन्टु m2 भयो tan फाई भनेको। अनि यहाँ चाहिँ मेरो के भयो त tan फाई भनेको m1 माइनस m2 अपन m1 माइनस m1 m2 भयो हैन। यदि भइसकेपछि हामीहरूसँग अब यहाँ के छ कुरा भन्दा जस्तै यो भयो मेरो फाई एङ्गल हैन। अब मेरो यो एङ्गल छ नि एङ्गल के त बीईसी एङ्गल बीईसी लाई मैले के भने त